नेपालमा बढ्दै गरेको कोरोना संक्रमित र मृतकको संख्या बढेपछि यति बेला विदेशी राष्ट्रहरू पनि नेपालको अवस्था देखेर चिन्तित बनेका छन्। पछिल्लो समय बेलायतको सदनमा नेपालको स्वास्थ्य अवस्था बारे चिन्ता चासो व्यक्त भएका छन् र संसदमा छलफल समेत हुन थालेको छ। बेलायती संसदमा नेपाल सहयोग बारे छलफल जारी छ। नेपाललाई कस्तो खालको सहयोग गर्न सकिन्छ र नेपाललाई अहिलेको रोग संक्रमणबाट कसरी मुक्त गराउन सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ। बेलायती संसदको उपल्लो सदन हाउस अफ लर्ड्समा नेपाललाई कोभिड 19 विरुद्ध सहयोग बारे बहस भएको हो। बिहिबार दिउँसो 12:40 सुरु भएको बहस करिब 11 मिनटसम्म नेपालसँग केन्द्रित रहेर चलेको थियो। उक्त बहसमा नेपाल कोभिड 19 महामारीबाट धेरै प्रभावित भएको बारे उल्लेख गर्दै तत्काल बेलायती सहयोग पठाउन माग समेत गरिएको छ। बहसमा लर्ड लस्कान्टर अफ किम्बोस्टोनले कोरोना भाइरस विरुद्ध लड्न नेपाल सरकारले 20 लाख उपलब्ध गराउन ब्रिटेनसँग गरेको आग्रह बारे जिज्ञासा राखेका थिए। उनले विगत 200 वर्षभन्दा बढी समयदेखि ब्रिटेनको हरेक द्वन्द र संकटमा बहादुर नेपाली लडेर आफ्नो ज्यानको आहुति दिएको स्मरण गर्दै अहिले नेपालले भोगिरहेको संकटका बेलामा हामीले के सहयोग गर्न सकिँदैन र भन्ने प्रश्न राखेका थिए। प्रत्युत्तरमा बेलायती विदेश मन्त्रालयका तर्फबाट लर्ड अहमद अफ बिल्बर्टन्सले ब्रिटेनले कोभ्याक्सका लागि 548 मिलियन पाउन्ड उपलब्ध गराएको बताएका थिए। यस्तै उनले 3 महादेशमा 59 मिलियन डोजको आपूर्ति भइसकेको पनि बताएका थिए। कोभ्याक्स अन्तर्गत करिब 20 लाख निशुल्क डोज छुट्याएको र त्यसमध्ये 3,48,000 डोज नेपालमा डेलिभरी भइसकेको पनि उनले सदनलाई जानकारी गराएका थिए। लर्ड अहमदले आफू नेपाल सरकारसँग प्रत्यक्ष सम्पर्कमा रहेको र नेपालका परराष्ट्र मन्त्रीसँग बुधबार प्रमुख आवश्यकता सम्बन्धमा प्रस्तावक बैठक समेत भएको अवगत गराउँदै नेपाली राजदूत लोकदर्शन रेग्मीसँग समेत भेट गर्ने बताएका थिए। बेलायतले नेपाल प्रहरी अस्पतालमा अक्सिजन प्लान्ट निर्माणका लागि आर्थिक सहयोग गरेको उल्लेख गर्दै लर्डले थप सहयोग के गर्न सकिन्छ भनेर विभिन्न सरकार वा निकायसँग काम गरिरहेको पनि उनले सदनलाई जानकारी दिएका थिए। लर्ड पोपले पनि नेपाल र बेलायती बीच दक्षिण एसियामै सबैभन्दा पुरानो र कूटनीतिक सम्बन्ध रहेको चर्चा गर्दै गोर्खा सैनिक र आरोहीहरूको प्रतिनिधित्व गर्ने मित्र राष्ट्रका लागि प्रभावकारी माध्यमबाट सहयोग गर्न के कस्ता कदमहरू चालेका छन् भनेर सोधेका थिए। जवाबमा लर्ड अहमदले काठमाडौँ र बेलायत स्थित नेपाल सरकारका प्रतिनिधिसँग सिधा सम्पर्क भइरहेको र नेपालले स्वास्थ्य मन्त्रालयलाई सहयोग एवं प्राविधिक विज्ञहरू पठाउन लागि जनाएको छ। उनले काठमाडौँ र बेलायतमा नेपाल सरकारका प्रतिनिधिसँग सर्वसम्मत संवाद जारी राख्ने पनि बताएका छन्। बसमा अल अफ स्ट्यान्ड बिचले सन् 2015 महाभूकम्प र नेपालको गृह युद्धकै सरह अहिले आपतकालीन अवस्था बारे बताउँदै बेलायतले खोप र अक्सिजन मागमा के पर्याप्त प्रक्रिया दिइरहेको छ भनेर सोधेका थिए। जवाबमा लर्ड अहमदले ब्रिटेनले अन्य अन्तर्राष्ट्रिय साझेदारीहरूसँग मिलेर सम्भव भएसम्म नेपालको आवश्यकता पूर्तिका लागि कदम चालिने समेत आश्वासन दिएका छन्। उता युके नेपाल व्यापार तथा लगानी मञ्चका संस्थापक तथा अध्यक्ष एवं बेलायतको सर्वदलीय संसदीय समितिको नेपाल उपाध्यक्ष लर्ड सेखले नेपाल ज्यादै सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको र उसलाई बेलायतको तत्काल सहयोग आवश्यक रहेको बताएका थिए। लर्ड सेखले आफ्नो बेलायत स्थित नेपाली डायस्पोरा र राजदूतसँग कैयौँ पटक छलफल भएको उल्लेख गर्दै उनले नेपाललाई यो समयमा आइसियु भेन्टिलेटर अक्सिजन सिलिन्डर कन्सट्रेनर अक्सिजन प्लान्ट आइसियु बेड परीक्षण किट र खोप अति जरुरी भएको पनि स्मरण गराएका छन्। उनले मुस्लिम च्यारिटीलाई नेपालमा तत्काल सहयोग गर्न आग्रह समेत गरेको बताएका छन्। तर भारतमा देखिएको दोस्रो लहर नेपालमा पनि त्यत्तिकै रूपमा फैलिएको छ। त्यही दोस्रो लहरसँगै नेपालमा तेस्रो लहरको पनि प्रभाव देखिएको अहिले अधिकारीहरूले बताउन थालेका छन्। बेलायती संसदमा नेपालमा भइरहेको कोरोना वृद्धि र महामारीको रोकथामको विषयमा छलफल भइरहँदा यता नेपालमा भने मध्यरातमा नेपालको संसद विघटन भएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई संसद विघटन गरेको पत्र बुझाएपछि उनले सो पत्र सार्वजनिक गरेकी हुन्। सार्वजनिक भएसँगै नेपालमा अहिले संसदको विघटन गरिएको छ। कतिपयले संसद विघटनको अर्को प्रतिगामी भनेका छन् भने कतिपयले अब देश चुनावमा नगइ नहुने तर्क राखिरहेका छन्। जे होस्, नेपालमा अहिले कोरोना महामारी तीव्र रूपमा बढिरहेको छ र उक्त महामारी रोकथामका लागि तत्काल आवश्यक पर्ने अक्सिजन अन्य स्वास्थ्य सामग्री र भ्याक्सिनको तत्काल प्रवर्तन गर्न नेपाल सरकारलाई अहिले चौतर्फी दबाव समेत परिरहेको छ। सही सूचना
ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।